दर्शकवृन्द नमस्कार। आजको यो सिरिज भनेको हाम्रो HTML JavaScript CSS सिरिजको आज 6औं भिडियो र यो भिडियोमा हामीले HTML बाट लिस्ट कसरी बनाउने, लिस्ट भनेका के हुन्, लिस्टका प्रकारहरू जस्तै यसमा हामीले अर्डर लिस्ट, अनअर्डर लिस्ट, मैले यहाँनिर मेरो फोल्डर छ, म फोल्डर खोल्दै छु ओपन विथ VS कोड र यसमा हामीले जस्तै लिस्टमा अर्डर लिस्ट र अनअर्डर लिस्ट, त्यो लिस्टभित्र पनि लिस्ट हामीले कसरी बनाउँछौँ त्यो सम्बन्धी म आज भन्नेवाला छु र त्यो सम्बन्धी हामीले डिस्कस गर्नेछौँ। म फटाफट मेरो यो खोलिसकेको छु मेरो फोल्डर र यो फोल्डरमा मैले नयाँ फाइल बनाउँदैछु र मेरो नयाँ फाइल यहाँनिर छ। हामीले त्यही पुरानो फाइलमा पनि बनाउन सक्छौँ ओभियसली, नो डाउट। तर पनि अब यो नयाँ च्याप्टर भएको हुनाले नयाँ भिडियो म नयाँबाट सुरु गर्दैछु। म यहाँनिर न्यू फाइलमा क्लिक गरेँ र मैले यहाँनिर आज हाम्रो 6th भिडियो, सो 6th tut.html हाम्रो एक्सटेन्सन HTML नै हुन्छ, त्यो चाहिँ हामी जानिराख्नुपर्ने हुन्छ। र यो HTML मा मैले यहाँनिर 6 HTML मैले एक्सप्लोररलाई क्लोज गर्छु ताकि मैले यहाँनिर यो मेरो टेक्स्टलाई जुम गर्न सकूँ। र अब मैले फटाफट बोइलर प्लेट पनि निकालिहाल्छु। सो एक्सक्लामेसन थिचेर 1 थिच्यो भने एक्सक्लामेसन आउँछ र इन्टर थिच्यो भने हाम्रो यो बोइलर प्लेटहरू आइसकेको हुन्छ। म योभन्दा माथिको यसको बारेमा मैले अर्को योभन्दा पहिलाको भिडियोमा भनिसकेको छु। यहाँहरूलाई यो सम्बन्धी जस्तै यो हेडरभित्रका यो अरू ट्यागको बारेमा जस्तै मेटा ट्यागको बारेमा थाहा पाउनु छ भने योभन्दा पहिलाको भिडियो हेर्न अनुरोध गर्दछु। र अब म बडीभित्र जान्छु किनभने हाम्रो सम्पूर्ण काम कन्टेन्ट बडीभित्र नै हामी राख्छौँ, बडीभित्र नै लेख्छौँ। र अब मेरो यो बडी हो, बडीभित्र मैले यहाँनिर देखाउनु पर्ने हुन्छ र आज मैले लिस्टको बारेमा गर्दैछु। सो मैले एउटा हेडिङ एज ए हेडिङ मैले यहाँनिर डिफाइन गर्छु। सपोज मेरो H2 हेडिङ राख्छु र इट्स अबाउट द लिस्ट है। म यसमा लिस्टमा अर्डर लिस्ट जान्छु। सो लेट्स आइम गोइङ टु राइट हियर अर्डर लिस्ट। अर्डर लिस्ट भनेको हाम्रो सिक्वेन्समा जाने, जस्तै 1 2 3 दिज आर द अर्डर लिस्ट। यो एउटा अर्डरमा हुन्छ, ABC एउटा अर्डरमा हुन्छ होइन। त्यसै गरी रोमन नम्बरमा आई यो हाम्रो अर्डर लिस्ट हो। र यो अर्डर लिस्टमा अब यतिकै मैले गरेँ भने हेर्नु त मेरो केही पनि अब एउटा हेडिङ अर्डर लिस्ट मात्रै, हेडिङ मात्रै आउँछ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेड अर्डर एउटा अर्डर लिस्ट भनेर एउटा हेडिङ मात्र आएको छ हाम्रो यहाँनिर यसरी हैन। सो अब यहाँभित्र हाम्रो लिस्ट आउनु पर्यो। लिस्टमा मैले जस्तै यहाँनिर कुनै एउटा लिस्ट दिउँ। सो अर्डर लिस्टको लागि हाम्रो ट्याग ओएल मात्रै गर्नु भने यो अर्डर लिस्ट र यो एउटा पेयर ट्याग हो, कन्टेनर ट्याग हो, हाम्रो क्लोजिङ ट्याग सँगसँगै आएको छ है। अब यसमा मैले यहाँनिर यो अर्डर लिस्ट हो, यसमा यो अर्डर लिस्टभित्र हाम्रो लिस्ट बनाउनको लागि यो त बेसिक ट्याग हो ओएल हैन। त्यसमा हामीले एलआई गर्यो भने यो हाम्रो लिस्ट हुन्छ। र लिस्टमा मैले यहाँनिर मानौँ न म यहाँ दिन्छु फ्रुट्स के। सो फ्रुट्स भनेर मैले दिएँ। अब यो फ्रुट्स मेरो एउटा लिस्ट भयो हैन। त्यसै गरी म अर्को लिस्ट बनाउँछु, जस्तै यसमा फ्रुट्समा फ्रुट्स सँगसँगै हामीले के दिउँ भेजिटेबल्सहरू दिन्छु हैन, भेजिटेबल्स। त्यसै गरेर अर्को यही सँगसँगै हामीले अब यहाँनिर दिन सक्छौँ। सो यहाँनिर स्विट्सको बारेमा दिएँ हैन। यसरी हामीले कुनै पनि कुराहरूको बारेमा यसरी लिस्ट गर्न सक्छौँ। सो यसमा मैले बाई डिफल्ट यो अर्डर लिस्ट मैले भने बाई डिफल्ट यहाँनिर मैले टाइप एट्रिब्युट्स युज गरेको छैन। बाई डिफल्ट मैले गएँ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ इट्स फ्रुट्स 1 2 3 यसरी लिस्ट आइसक्यो हो। यो 1 2 3 यसरी यो बाई डिफल्ट आउँछ है। तर यसमा हामीले टाइपहरू डिफाइन गर्न सक्छौँ। जस्तै मैले यहाँनिर यो ओएल ट्यागभित्र है, ओएल ट्यागभित्र जस्तै मैले यहाँ टाइप लेख्ने बित्तिकै उसले मलाई टाइप दियो क्या। जस्तै 1 बाई डिफल्ट हाम्रो 1 नै आउँछ, 1 गऱ्यो भने पनि 1 नै आउँछ। ए क्यापिटल ए बी सी डी यसरी डिफाइन गरिन्छ, स्मल एबिसिडी या क्यापिटल आई र स्मल आई। मैले अहिले स्मल आईको बारेमा गएँ। सो यसरी हामी गर्न सक्छौँ। या मैले यहाँनिर क्यापिटल ए लेखिदिन्छु र यसलाई सेभ गर्छु। तपाईँले एबिसिडी अब यहाँनिर देख्न सक्नुहुन्छ ठ्याक्कै हैन। यसरी हामीले जति लिस्ट बनाउँदै गयो त्यो आफै लिस्ट बन्दै जान्छ।
र यो भित्र हामीले लिस्ट भित्र पनि लिस्ट बनाउन सक्छौँ है साथीहरु। जस्तै मेरो यहाँनिर फ्रुट्स छ, फ्रुट्स भित्र पनि मैले लिस्ट बनाउँदै छु भने अब यो मेरो एलआई छ नि, एलआई भित्र मैले फेरि अर्को ओएल बनाउन सक्छु या युएल बनाउन अनअर्डर लिस्ट बनाउन सक्छु। यसमा जस्तै मैले अहिलेको लागि ओएल नै बनाएँ, मैले ओएल सम्बन्धी एक्सप्लेन गर्दैछु र यहाँनिर अर्को लिस्ट मैले बनाउँदै छु। सो लिस्ट मेरो यो एलआई भित्र जस्तै फ्रुट्समा मैले यहाँनिर एप्पल लेखेँ हैन। सो यसलाई मैले कपी गरेँ, कन्ट्रोल सिफ्ट डाउन एरो गऱ्यो भने यो आफै कपी हुँदै जान्छ र अब एप्पलको ठाउँमा मैले यहाँनिर यहाँनिर मेरो नेपाली सिलेक्ट भएछ। ओके, सो यहाँनिर एप्पल अब जस्तै मैले यहाँनिर म्याङ्गो भनेर राखेँ अनि त्यसपछि यहाँनिर गुआवा भनेर राखेँ, गुआवा एन्ड डोन्ट गो आफ्टर द स्पेलिङ हैन। सो यहाँनिर के बनाना भनेर राखेँ। सो दिज आर माई लिस्ट र यसलाई मैले देखाइदिउँ यहाँनिर एउटा लिस्ट भन्दा अर्को लिस्टभित्र हेर्नु त यो फ्रुट्स ए अनि त्यसपछि यहाँनिर 1 यसरी हामी दिन सक्छौँ र जस्तै मैले यहाँनिर 1 2 3 नदिएर यसमा पनि मैले टाइप डिफाइन गर्न सक्छु। सो मैले यहाँनिर टाइप डिफाइन गरेँ र यो टाइपमा चाहिँ मैले आई राखिदिएँ हैन। सो आई राखिदिएँ। अब यहाँले तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ। सो यो मेरो फ्रुट्स र यो भित्र यसरी हामीले दिन सक्छौँ। अब मैले फ्रुट्सलाई अलिकति बोल्ड बनाउन सक्छु हैन। सपोज मेरो यो फ्रुट्स राम्रो आएन हैन। सो मैले यसलाई यहाँनिर सो जस्ट यहाँनिर मैले h1 राखिदिन्छु र h1 ट्याग भित्र यो फ्रुट्सलाई चाहिँ मैले यहाँनिर h1 ट्याग भित्र राखिदिन्छु। सो लेट्स सी, यू क्यान सी हियर विथ बोल्ड यो h1 यसरी आयो हैन, यसरी आयो। सो यसरी हामीले दिन सक्छौँ। यो मेरो h1 लाई यसरी राखौँ। सो यसलाई मैले यहाँनिर यो यसलाई सहित यहाँनिर राखिदिन्छु ताकि मेरो यो पनि है, यो पनि यसै भित्र परोस्। सो यहाँनिर यो h1 भनेको मेरो यो फ्रुट्सको जुन 1 2 3 या एबीसीडी हामीले राखेका छौँ त्यो पनि यही सँगसँगै आओस्। जस्तै यहाँनिर फ्रुट्स आयो, फ्रुट्स भित्र यो आयो, हामीले यसरी पनि गर्न सक्छौँ। या यसलाई जस्तै यसलाई यो हेडिङ ओएललाई हामीले छुट्टै सीएसएस गरेर छुट्टै पनि बनाउन सक्छौँ। मैले यो एउटा स्टाइल देखाएँ। त्यसै गरेर हामी जाउँ अनअर्डर लिस्ट। जस्तै यो भेजिटेबल भित्र पनि तपाईले ओएल राख्न सक्नुहुन्छ, कुनै पनि लिस्ट भित्र हामीले राख्न सक्छौँ। अब अर्डर लिस्ट अनअर्डर लिस्ट मैले यहाँनिर अनअर्डर लिस्टको बारेमा गर्दैछु। सो अनअर्डर लिस्ट मैले यहाँनिर अनअर्डर लिस्ट भनेको हाम्रो कस्तो भने जस्तै 1 2 3 अर्डरमा नआइकन पनि छुट्टै सिम्बोल्समा आओस्। तर यसमा धेरै सिम्बोल्स त आउँदैन हैन। जस्तै यसको लागि हाम्रो ट्याग चाहिँ युएल ट्याग, ओएल ट्याग अर्डर लिस्ट, अनअर्डर लिस्टको लागि यु को लागि हाम्रो युएल है। अनअर्डर लिस्ट हाम्रो बाइ डिफल्ट जस्तै मैले यहाँनिर अघिकै जस्तै यसलाई लेखेँ, यसलाईमा जस्तै मैले यहाँनिर पनि मैले फ्रुट्स नै लेखिदिएँ हैन। सो फ्रुट्स लेखेँ अनि त्यसपछि यहाँनिर अर्को हामीले के दिन सक्छौँ, जस्तै यहाँनिर भेजिटेबल्स राखिदिएँ मैले हैन। सो भेजिटेबल्स आयो। त्यसै गरेर हाम्रो अर्को के थियो रे, स्विट्स थियो है, स्विट्स थियो। सो यो मेरो लिस्ट। अब मैले यहाँनिर एकपटक हेरौँ रिजल्ट के आउँछ हाम्रो। हेर्नुहोस् त अनअर्डर लिस्ट बाइ डिफल्ट हाम्रो के आयो, यसरी यो डिक्स जसलाई हामीले टाइप डिक्स भन्छौँ। हामीले यहाँनिर सर्कल गोलो गोलो ब्ल्याक डट जस्तै आएको छ हो। यो चाहिँ हाम्रो अनअर्डर लिस्ट। अब यो भित्र पनि हामीले अघिकै जस्तै मैले भने नि, यहाँ यही भित्र पनि हामीले फेरि अर्को अनअर्डर लिस्ट या लिस्ट अर्डर लिस्ट बनाउन सक्छौँ। जस्तै मैले यहाँनिर अर्डर लिस्ट बनाउन सक्छु फ्रुट्स भित्र अर्डर लिस्ट। अघिकै मैले यहाँनिर यो एलआईलाई लिएर आउँछु। सो दिस लेट्स आई एम गोइङ टु युज दिस। मैले यसलाई कपी गरेँ र यहाँनिर राखिदिन्छु है त। जस्तै मैले यहाँनिर राखिदिएँ। अब हेर्नुहोस् मेरो यहाँनिर मैले ओएल राखिरहेको छु। ओएल राखेको हुनाले बाइ डिफल्ट हाम्रो ओएल के आउँछ, अर्डर लिस्ट के आउँछ 1 2 3। सो हामी यहाँ देख्न सक्छौँ फ्रुट्स भित्र यो यसरी आयो, फेरि यो भित्र 1 2 3 आयो है यसरी। या यसलाई हामीले ओएल को ठाउँमा हामीले युएल राख्न सक्छौँ। यदि मैले यहाँनिर युएल राखिदिएँ भने हाम्रो युएल को त्यही डट सर्कल आउँछ हैन। सो लेट्स सी,
यहाँनिर अब यो आयो। अब यो भित्र हाम्रो यसरी सर्कल आयो, सर्कल मात्रै आयो कि बाई डिफल्ट यहाँनिर सर्कल आयो। र यसलाई हामीले टाइपमा जस्तै यसमा हाम्रो तीनटा टाइप हुन्छ। एउटा यहाँनिर बाई डिफल्ट हाम्रो डिस्क टाइप हुन्छ हैन। सो मैले यहाँनिर टाइप दिएँ इट्स UL इज टाइपमा जस्तै मैले यहाँनिर कुन टाइप दिउँ भने स्क्वायर है। सो यहाँनिर एउटा स्क्वायर भन्ने हुन्छ, स्क्वायर यु क्यान सी हियर। यहाँनिर अब यो अघि सर्कल आयो, अहिले स्क्वायर आयो। यसरी हामीले लिस्ट बनाउन सक्छौँ। र फर्दर योभन्दा अब अर्को भिडियोमा मैले यहाँहरूलाई अर्को बारेमा भन्ने नै छु। र प्लिज यसलाई हाम्रो यहाँलाई कस्तो लाग्यो यो भिडियो साथीहरूको लागि भए पनि यहाँहरूले सेयर, लाइक, सब्सक्राइब गरिदिनुहोस् र यसलाई बुकमार्क गरेर राख्नुहोस् ताकि पछि गएर हाम्रो सिक्वेन्सियल भिडियो आइराख्छ। र यो अनुसारको हाम्रो यो हाम्रो भिडियो नै मैले छुट्टै राखेको छु, एउटा फोल्डर बनाएर यहाँहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद।